Namaste and welcome to Pokhran News. You are watching Healthy Life program on the screen of Pokhran News online TV. हामी हरेक दिन आउने गर्छौं कोरोना भाइरसको अपडेट लिएर। कोरोना भाइरसबाट लाग्ने रोग कोभिड-19 ले विश्वलाई आक्रान्त बनिरहेको छ। संसारका 210 भन्दा बढी देशहरू कोरोना भाइरसबाट संक्रमित बनिरहेका छन्। मानव इतिहासमा यो एउटा दुःखद घटना बनिरहेको छ। सारा विश्व चिन्तित छ, सबैको ध्यान कोरोना भाइरसमै रहेको छ र विषयवस्तु यही नै छ, कुराकानीको विषयवस्तु। हामी पनि रेगुलर यही कुराहरू गरिरहेका छौं। तपाई घरमै हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ र सधैँ एउटै टपिक्समा हामी कुरा गरिरहेका छौं, तर अपडेटहरू भइरहेछन्, नयाँ कुराहरू आइरहेका छन्। हाम्रा गेस्टहरूले नयाँ नयाँ कुराहरू ल्याउनुहुन्छ, नयाँ विचारले हाम्रो समाजलाई कसरी स्वस्थ बनाउन सकिन्छ, आम नेपालीहरू कसरी स्वस्थ रहने र विश्वकै मानव जगतमा स्वस्थता कसरी प्राप्त गर्न सकिन्छ, यिनै सेरोफेरोमा हामी चर्चा परिचर्चा गर्ने गर्छौं। विश्वमा 44 लाख मानिसहरू कोरोना भाइरसबाट प्रभावित बनेका छन्। 16 लाख मानिसहरू निको भएर घर फर्किसकेका छन् भने 2,98,843 जना मानिसहरू कोरोना भाइरसका कारणबाट ज्यान गुमाउन बाध्य छन्। यसरी झण्डै 3 लाख मानिसको ज्यान जानु भनेको यो सानो कुरा होइन। यसले आम मानिसलाई एउटा च्यालेन्ज गरिरहेको छ। मेडिकल साइन्स पनि अहिलेसम्म कोरोना भाइरस विरुद्धको औषधि उत्पादन गर्न सकिरहेको छैन। यसको औषधिको इन्भेन्सन हुन सकिरहेको छैन। दिस इज अ च्यालेन्ज टु द मेडिकल साइन्स। साँच्चै नै हामी मेडिकल साइन्समै भर परिरहेको छौँ। आम मान्छेले आफ्नो स्वस्थता गेन गर्नका लागि मेडिकल साइन्समा निर्भर छ। धेरै प्रकारका औषधिहरू उत्पादन भएका छन्। तिनै औषधिको सेवनबाट हामीले आफ्नो जीवनलाई लम्बाइरहेका छौँ र अहिले पछिल्लो समयमा आफूले आफैलाई मूल्याङ्कन गर्दा समाज, परिवार र परिवेश र मानव जगतकै मूल्याङ्कन गर्दाखेरि स्वस्थता, स्वास्थ्य भन्ने कुरै सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। हामी सबैको ध्यान यसैमा छ। यदि अरू बेला नेपाल बन्द हुन्थ्यो भने हामी कति आक्रोश व्यक्त गर्थ्यौँ, कति छिटो बाहिर निस्कन्थ्यौँ 5 बजेपछि। तर आज लकडाउनको 52औं दिनमा पनि हामी धैर्य धारण गरेर घरै बसिरहेका छौँ। तर 2 दिन अगाडि मात्रै लकडाउनलाई अलिकति फितलो गर्ने हो कि भन्ने गभर्मेन्टको पनि एक खालको पोलिसी निस्कियो र त्यो लकडाउन केही खुकुलो भएको आधारमा फेरि कोरोना भाइरसका संक्रमितको संख्या वात्तै बढेको देखिन्छ। काठमाडौँ, पोखरा लगायतका अन्य सहरहरूमा लकडाउन थोरै खुकुलो मात्रै के भएको थियो, यहाँ रोगीहरूको संख्या बढ्यो। त्यसैले नेपालमा 246 जना मानिसहरू संक्रमित बनिसकेका छन्। आज यिनै सेरोफेरोमा हामी कुरा गर्छौं र आजको कार्यक्रममा मैले स्टेसनमा निम्त्याएको छु, हाम्रो स्क्रिनमा निम्त्याएको छु। नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाका अध्यक्ष हुनुहुन्छ प्रोफेसर डाक्टर निर्मल लामिछाने। हाम्रो स्क्रिनमा जोडिसक्नु भएको छ डाक्टर साहब। म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, वेलकम टु पोखरा न्युज। हजुर, धन्यवाद हजुर। डाक्टर साहबलाई ठ्याक्क हेर्दाखेरि अहिले ड्युटीमै हुनुहुन्छ, यहाँ आफ्नो ओपिडीमा हुनुहुन्छ, एकदमै पुरा ड्रेसमा, होइन, कोरोना भाइरस विरुद्धको एउटा चाहिँ जुन तयारीमा हामी छौँ, ठ्याक्कै पिपी लगाउनु भएको छ, मास्क लगाउनु भएको छ, टोपी लगाउनु भएको छ। यो दृश्य हेर्दा चाहिँ म आफू पनि यही लगाएर बोल्नुपर्छ जस्तो फिल चाहिँ भयो। तर मैले अरू बेला लगाउँथेँ मास्कहरू, तर स्टेसनमा म एक्लै भएको कारणले गर्दाखेरि लगाएको छैन। सो इट इज डिफिकल्ट टु रिकगनाइज योर फेस। यो त हजुरको फेस चाहिँ चिन्नलाई अलिक गाह्रो भएको छ। तर डाक्टर निर्मल लामिछानेलाई जो कसैले पनि चिन्छ र अहिले यहाँ कम्प्लिट एउटा मेडिकल ड्रेसमा हुनुहुन्छ। कोरोना भाइरसको विरुद्धमा लड्नको लागि जुन ड्रेस आवश्यक थियो त्यो ड्रेसमा हुनुहुन्छ। हामी यही ड्रेसमै रहँदै हामी कुराकानी गर्छौँ डाक्टर साहब। अब डाक्टर साहब, मैले कुराकानी सुरुमै जोड्न चाहेँ कि यो 2 दिन लकडाउनलाई अलिकति फितलो गर्ने भन्ने खालको कुरा आइदियो र फितलो देखियो पनि। जब लकडाउन अलिकति फितलो बनेको थियो र कोरोना भाइरसबाट संक्रमितको संख्या पनि वात्तै बढ्दियो। आजको डेटमा 246 जना भइसकेका छन्। यसलाई यहाँले कसरी विश्लेषण गर्नु भएको छ, कसरी अध्ययन गर्नु भएको छ, यहीँबाट सुरु गरौँ कुराकानी। हजुर, सर्वप्रथम त के छ भने हामीले जुन बेला लकडाउन गऱ्यौँ, त्यो लकडाउनको नाममा हामीले लकडाउन त गरियो, तर त्यसको चाहिँ समीक्षा चाहिँ त्यति नगरिएको हो कि राज्यको तर्फबाट। मैले अनुभव, मैले यो लोकल लेभलमा, म किनभने यसमा म सुरुदेखि नै एउटा अभियन्ताको रूपमा मैले आफ्नो फेसबुकमा गएर हुन्छ कि मेरो युट्युबमा गएर हुन्छ कि युट्युबमा मैले धेरै भिडियोहरू पनि राख्ने गरेको थिएँ, ताकि सरकारको
कानसम्म पुगोस्, सरकारको आँखासम्म त्यो भिडियोहरू पुगोस् भनेर पहिले पनि लकडाउन गरियो, तर त्यो लकडाउनको नाटक मात्रै भयो भन्छु म चाहिँ। किनभने लकडाउन हुँदाखेरि लकडाउनको औचित्य जबसम्म हरेक नागरिकले बुझेर त्यो अनुसारको सतर्कता र अनुशासन अपनाइन तबसम्म हामी सबै सुरक्षित हुन सक्नेवाला छैनौँ के। अब लकडाउन भनियो, केही सामाजिक सञ्जालमा, केही रेडियोमा, केही एनटिसी एनसेलको कल गर्दाखेरि केही 2-4वटा कुराहरू जनचेतनाको रूपमा चाहिँ सरकारले गर्ने प्रयास त गरेको देखिन्छ। तर म वडा नम्बर 12 को बासी भएको हिसाबले मैले एउटै भयो। अब के जति गरे अब हामीले भनेको कुराहरू अब सरकारले पनि नसुन्ने। जस्तै यो लकडाउन जब सुरु भयो केही समयको लागि चाहिँ गण्डकी प्रदेशमा हामी यस्तो अनावश्यक कुरामा हामी अल्झिरह्यो केही महिनासम्म कि त्यो कोभिडको लागि डेडिकेटेड हस्पिटल कहाँ बनाउने भन्ने कुरामा सायद त्यो विषयमा अहिले चर्चा गरिराख्दाखेरि चाहिँ अब यो समयले पनि नभ्याइएला होइन। मेन कुरा त म के भन्छु भने यो लोभी पापीको देश मात्रै भयो के ऋषि सर, लोभी पापी र स्वार्थीको देश मात्रै भयो। र लकडाउन भनेको छ, नाटक गरेको छ, सबैलाई आफ्नो स्वार्थ मात्रै सँग सरोकार छ। राज्यलाई त्यस्तै, कर्मचारीलाई त्यस्तै, हामी चिकित्सक पनि हामी आफ्नै स्वार्थमा गाजिएका छौँ। यसरी चाहिँ यो महामारीसँग लडेर सफलता हामीले हुनेवाला थिएन र त्यसैको नतिजा अहिले हामीले देखिरहेछौँ। लकडाउन त्यो बेलामा कडा पनि के भन्ने, अब लकडाउन कडा गरियो अथवा लकडाउन प्रभावकारी भयो भनेर भन्नुभन्दा पनि म त के भन्छु भने सुरुका दिनहरूमा लकडाउन गर्ने भनेपछि हामी जनमानस के भनौँ न, हामी सबै सर्वसाधारणहरू हामी त्यस त्रसित भयौँ। अब के गर्ने के नगर्ने भन्ने कुरा नबुझेको अवस्थामा अब लकडाउन भनेछ बाहिर जाँदाखेरि सरकारले पक्रेर जेलमा पो हाल्ने हो कि अथवा कुटपिट पो गर्ने हो कि के गर्ने हो भनेर केही समय हामी अन्योलतामा हामीले त्यो लकडाउनलाई चाहिँ फलो गरियो होला, प्रभावकारी केही समयको लागि भयो होला। तर कालान्तरमा चाहिँ मान्छेहरूले जब यो लकडाउनको औचित्य सतर्क हुनुपर्ने कारण किन, यो कसरी यो नसर्नको लागि हाम्रो एउटा व्यक्ति इन्डिभिजुअलको दायित्व के, मैले यो मास्क किन लगाउने अथवा मैले मिटरको दूरी किन कायम गर्ने, मैले हात किन धुने, हातलाई सेनिटाइजरले किन पुस्ने, यो सबै कुराहरू विस्तृत रूपमा हरेक जनमानसमा चाहिँ नपुगेको मैले अनुभव गरेँ। यही भएर हामीले चाहिँ मैले मेरो आफ्नो पहलमा यो 12 नम्बर वडामा चाहिँ हामीले एउटा अभियान पनि सुरु गरियो, जुन अभियानमा चाहिँ हामीले 12 नम्बरको टोलमा गएर सेनिटाइजर र मास्क हामीले बाँडियो। त्यो सँगसँगै हामीले चाहिँ जनचेतना जगाउने कार्यक्रमहरू पनि गरियो। श्रोताहरूलाई यदि त्यो हेर्न मन लागेछ भने बिजी हसको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ हामीले गरेको अभियानहरू। तर केही चरण हामीले गरिसक्दाखेरि हामीले लोकल लेभलबाट पनि त्यति उत्साहजनक समर्थन सपोर्ट नपाएको महसुस भयो। किनभने बिहान होइन सुक्ने गरेर चिच्चाएर यो जनचेतना जगाउनको लागि हामीले त्यहाँ समूहमा गएर कुरा गऱ्यौँ, मास्क बाँड्यौँ, सेनिटाइजर बाँड्यौँ। बेलुका जाँदाखेरि त्यहाँ केही व्यक्ति केही समूहहरू असतर्क एकदम अनुशासित नभइकन एकदम हिँडिराख्नु भएको छ र त्यो भएर त्यो प्रभावकारी भयो भनेर चाहिँ लकडाउन सही अर्थमा प्रभावकारी भयो, हाम्रो सरकारले राम्रोसँग लागू गर्यो भनेर म चाहिँ यकिन गर्दिनँ ऋषि सर। र अब त्यो खुकुलो गर्ने त हजुर सर, लकडाउनको नाममा लकडाउन त भयो तर इन्टरनली मान्छेहरू हिँड्ने डुल्ने क्रम चाहिँ रोकिएन, गाडी मात्रै बन्द भयो, अरू मान्छे हिँड्ने डुल्ने एक व्यक्ति र अर्को व्यक्ति कन्ट्याक्टमा जाने कुरा चाहिँ रोकिएन। प्र्याक्टिकली पनि यहाँले त्यो कुरा देख्नुभयो। र पछिल्लो 2 दिन लकडाउन अलिक खुला हुँदाखेरि बढी मात्रामा सङ्ख्यामा
सङ्क्रमितहरू देखे। विशेष गरी यो चाहिँ तराई बेल्टका जिल्लाहरूमा बोर्डर साइडमा यो सङ्ख्या बढी देखिया छ। यो लकडाउन खुकुलो हुनु नै यसको प्रभाव नै यो भएको हो डाक्टर साहब। अब यसलाई कसरी अगाडि बढ्ने त? अब म त मैले त अहिले यो 50-51 दिनमा मैले एकदमै धेरै कुराहरूलाई विश्लेषण मैले त हाम्रो देशको पहिला चाहिँ हाम्रो देशको सुधार नहुनु, विकास समृद्धि नहुनुमा चाहिँ हामी व्यक्तिहरूको दोष अथवा हामी आफ्नै मेरै दोष हो भन्ठान्थेँ भने अहिले चाहिँ हाम्रो भाषाको त्रुटि पनि एउटा ठुलो कारण हो जस्तो मलाई लाग्छ। अब यसमा त डिबेट गऱ्यो भने धेरै लामो डिबेट होला। भाषाको त्रुटि मैले 2-3वटा उदाहरण यहाँहरूलाई दिन्छु। जस्तै हिजो अस्ति मात्रै यहाँ हामी पनि अब एफिनमा आबद्ध भएर ऋषिजीसँग पनि हाम्रो कुरा भयो। ओपिडी खोल्ने भनेर चाहिँ जुन निर्देशन आयो स्वास्थ्य मन्त्रालयबाट, टाइटल थियो ओपिडी खोल्ने भनेर, तर भित्रपट्टि हामीले भाषा कस्तो थियो भने क्रमशः सुविधा दिँदै जाने भन्ने थियो के। अब त्यो 2-4 लाइनको मात्रै नोटिस थियो, त्यो क्रमशः सुविधा दिँदै जाने भन्ने। अब ओपिडी खुल्ने भन्ने बित्तिकै झलक्क हेर्दाखेरि हामीले के बुझ्छौँ भने ओपिडी खुल्ने अब हिजो जसरी यो लकडाउन नहुँदा अथवा आम जीवन हामीले बाँचिरहेको समय जसरी ओपिडी चलेथ्यो, अस्पताल चलेथ्यो, त्यसरी नै खुल्ने भन्ने एउटा मेसेज त्यो हेडिङले दियो भने क्रमशः सतर्कता अपनाउँदै क्रमशः के अरे सेवा दिँदै जाने भनेपछि त्यो एउटा सेन्टेन्सभित्र धेरै कुराहरू भयो के। भनेपछि निर्देशन सरकारबाट यस्तो हुनु पर्यो कि त्यो क्लियर कट हुनु पर्यो कि अक्षर बुझ्ने किसिमको हुनु पर्यो। अब त्यो क्रमशः सतर्कता अपनाउँदै सेवा दिँदै जाने, यहाँले त्यो पढ्नुभयो भने अब त्यसरी लेखिएको छ। लकडाउन ओपिडी खोल्ने भनेर आज बिहान नोटिस आउँछ, बेलुका चाहिँ प्रधानमन्त्रीज्यूको लकडाउन पनि कडा गर्ने, कार्यालयहरू पनि खोल्ने भनेर निर्देशन आउँछ भनेपछि अलिकति तारमेता भनौँ न। मैले त के देख्छु, जस्तै नेपालमा अहिले अब मैले उदाहरण सहित पनि आउला। अहिले यो छोटो समयको कार्यक्रमले म भन्छ नेपालमा कस्तो छ भने सरकारी कार्यालय, सरकारी जागिरे, सरकारी निकायमा काम गर्ने, मन्त्रालयमा काम गर्ने भनेपछि त्यो चाहे विज्ञ होस् या बुद्धु होस्, त्यो सर्वमान्य, सर्वज्ञानी, सर्वजान्ने, उसले न अरू सुन्छ, अरू कसैलाई बोल्न दिन्छ, त्यो विज्ञ होस् या नहोस् उसकै कुरा पारित हुन्छ भनेपछि यहाँनिर के बुझियो, त्यो एक दिनको प्रसङ्गले मात्रै भन्दाखेरि स्वास्थ्य मन्त्रालयले जे काम गरिरहेछ अब त्यसको सरकार प्रमुखलाई पनि त्यति राम्रोसँग सुनवाई भएको छैन, अथवा उहाँलाई अन्धकारमा राखिएछ, उहाँ पुरा जानकार हुनुहुन्न, अथवा त्यहाँनिर कोअर्डिनेसन कोलाबोरेसनको कमी छ भन्ने मैले चाहिँ बुझेँ है। अब यही क्रममा केही समयको एउटा घटना मैले सम्झिन्छु। यहाँ म नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाको अध्यक्षको हैसियतले प्रदेश सरकारले प्रदेश मन्त्रालयमा चाहिँ मलाई स्वास्थ्यको नीति निर्णय गर्ने भन्ने नीति निर्माणको समालाई बोलाइयो के। अब त्यहाँनिर म पनि मन्त्रालयले बोलाएको एउटा एक्सपर्टमा त्यहाँ पुगेको थिएँ, तर त्यहाँ उपस्थित भएको सोकल सरकारी के अरे कार्यालयको धेरै वरिष्ठ मान्छे उहाँ पनि थियो। अब हामी सबैले आफ्नो आफ्नो राय भन्दै जाने क्रममा उहाँले चाहिँ आफ्नो पालोमा होइन, म त भित्रकै मान्छे हुँ, मैले मेरो राय त म दिँदै गरौँला नि, उहाँहरूको पहिला सकाउँ भनेर त्यसरी प्रस्तुत हुनुभयो कि। अरे बाबा, हामी त सबै एउटै, ठिक छ उहाँ वरिष्ठ हुनुहुन्छ होला या सरकारी हुनुहुन्छ, हामी गैर सरकारी, हामी निजी क्षेत्रबाट आयौँ, तर सरकारले त यो प्रदेशको हितको लागि स्वास्थ्य सेवा कस्तो हुनुपर्छ भनेर छलफलको लागि, राय सल्लाहको लागि बोलाइएको ठाउँ थियो नि त। त्यहाँनिर यसरी भिन्नता गर्नुपर्ने आवश्यकता थिएन कि। अब त्यस्तो खालको मेन्टालिटी भएको व्यक्तिहरू को सरसल्लाहमा चाहिँ यो राज्यले नीति बनाउँछ, निर्देशन बनाउँछ।
म त एकदमै असन्तुष्ट छु यस विषयमा। जस्तो अब अहिले लकडाउन सरकारले यो गरेन त्यो गरेन भनेर सरकारका कुराहरू पनि छन्, सरकारका आधिकारिक व्यक्तित्वहरूको पनि अनभिज्ञता अथवा कम जानकार जस्तो पनि यहाँले त्यो कुराहरू औल्याउनु भयो। अब त हामीले जनतालाई त बचाउनु पर्यो, आम नागरिकहरू त स्वस्थ हुनु पर्यो। त्यसमा चाहिँ विज्ञ मेडिकल टिमले गभर्मेन्टलाई पनि राम्रो सल्लाहहरू दिने, आवश्यक उपकरणको व्यवस्था गरिदेऊ भन्नुपर्ने, लकडाउनलाई कसरी व्यवस्थित गर्ने, आम मान्छेको जीवनचर्यालाई कसरी सहज बनाउने, मेडिकल बुझेको व्यक्तिले मेडिकलमा यो खालको समस्या छ अथवा यो रोगलाई निदान गर्नलाई यो काम गर्न सकिन्छ, त्यसको चाहिँ पिसिआर टेस्टको चाहिँ मात्रालाई बढाउन सकिन्छ, यी खालका पोजिटिभ सल्लाह चाहिँ कसरी दिन सकिन्छ डाक्टर साहब? अब यस्तो हो, अब यो यही गण्डकी प्रदेशको कुरा गर्ने हो भने हामी सुरुवाती दिनहरूमा चाहिँ हामीलाई प्रदेश सरकारले धेरै बैठकहरूमा मिटिङहरूमा बोलाउनु भयो। अब केही कुरामा हाम्रो असहमति भयो, हामी त्यसको भनौँ न विरुद्ध त नभनौँ, त्यो निर्णय चाहिँ भन्दा अझै बेटर हामीले गर्न सकिन्छ, अझै छलफल गरौँ भन्ने क्रममा अब उहाँहरूले के महसुस गर्नुभयो अब थाहा छैन। हामी लगभग अहिले 1 महिनादेखि कमसेकम म चाहिँ कुनै पनि त्यस्तो नीति निर्णय यो कोरोना सम्बन्धी मा चाहिँ मलाई बोलाइएको छैन, म समावेश भएको छैन। हुन त मलाई बोलाउनु पर्छ, म एकदम ठुलो मान्छे हो भन्ने मेरो कुरा होइन। एउटा उखान छ नि हाम्रो, अर्थी भनेको घरतीको पनि सुन्नुपर्छ। सरी, यसले चाहिँ कुनै जात विशेषलाई के अरे ठेस नलागोस्, मैले त्यो भन्न खोजेको होइन। तर एउटा उखान छ कि हामीले सबैको सुन्नु पर्यो र बेस्ट निर्णय लिनु पर्यो नि त। आजको दिनमा नेपाली स्वास्थ्य क्षेत्रमा कुरा गर्ने हो भने गभर्मेन्ट सेक्टर 30% हो भने प्राइभेट सेक्टर 70% हो कि। 70%लाई चाहिँ के अरे सँगालेर नलगेर नेपाल सरकारले चाहिँ कसरी स्वास्थ्य सेवा राम्रो बनाउँछु भनेर लागिराखेको हो, अथवा त्यो नेपाल सरकारमा भएको सो कल विज्ञहरूले चाहिँ हामी मात्रै विज्ञ, हामी मात्रै जान्ने भनेर यो अगाडि बढेको त्यो मात्रै गर्न खोजेको नतिजा हो यो। विज्ञता आफ्नो ठाउँमा छ। अब गभर्मेन्टका आधिकारिक व्यक्तित्वहरू, आधिकारिक चिकित्सकहरूको विज्ञता र यहाँहरूको विज्ञतामा अलिकति त्यसमा तादम्यता मिलेन, तालमेल मिलेन। अब चाहिँ नि हामी कोअपरेटिभहरू अगाडि बढ्दाखेरि कि गण्डकी प्रदेशमा आवश्यक इक्विपमेन्टहरूको एभाइलेबिलिटी छ र हामीले दिएका ल्याब टेस्टका रिपोर्टहरू पोजिटिभ छन् अथवा ती रिपोर्टहरू चाहिँ विश्वास गर्ने लायकका छन्, मेडिकल टिमको कन्फिडेन्ट राम्रो छ, राज्यलाई पनि हामीले सही सल्लाह दिएछौँ। अब भेन्टिलेटरको सङ्ख्या बढाउने, आइसियुको सङ्ख्या, बेड सङ्ख्या बढाउने, यी विषयमा चाहिँ नि हामीले सकारात्मक रूपबाट लिँदाखेरि अबको तयारी कस्तो हुनुपर्छ? अहिले चाहिँ दिनदिनै सङ्क्रमितको सङ्ख्या बढ्दाखेरि नेपालमा पनि सङ्क्रमितहरू धेरै हुन सक्छन्, मानव क्षति धेरै हुन सक्छ, यो खालको इन्डिकेटर आइरहेको छ। यो इन्डिकेटर आएको कारणले यहाँहरूको विज्ञता र यहाँहरूको लिडरसिपले पनि कसरी चाहिँ एउटा दिशा दिन सक्छ होला? सबभन्दा डरलाग्दो कुरा त के सुन्नमा आइरहेछ भने आजको दिनमा नेपाल अधिराज्यमा जुन यो पिसिआर टेस्ट गर्ने ल्याबहरू छ त्यो चाहिँ धरानको बिपिकेएचएसको र टेकु हस्पिटलको जुन हाम्रो शाला छ त्यो दुईटा बाहेक अरू प्रयोगशालाहरू त्यति धेरै विश्वास गर्ने लायकको छैन भन्ने। हुन त म त्यो विषयको विशेषज्ञ होइन, तर मैले विज्ञहरूबाट यो सुन्दाखेरि त म यति त्रसित र यति दुःख लाग्यो मलाई होइन। यत्रो लकडाउनको 51-52 वर्ष दिन भइसक्यो। यो लकडाउनको समयमा त हाम्रो स्वास्थ्य सेवालाई चाहिँ अझै स्ट्रेन्थनिङ गरेर यसलाई चाहिँ अझै परिपक्व, अझै सशक्त बनाएर लिएर जाने काम नीति हुनु पर्थ्यो कि सरकारको। हामी यथास्थितिमा छौँ। 52 दिन पहिला हामी जुन स्थितिमा थियौँ अहिले पनि यथास्थितिमा छौँ। के कुरामा भन्दाखेरि हाम्रो भेन्टिलेटरको सङ्ख्यामा, हाम्रो आइसियुको सङ्ख्यामा होइन, हामीले चाहिँ एकदम त्यो भनौँ न भोलि इटाली र अमेरिकाको अवस्थामा पुग्यो, बिरामीहरूलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो भने त्यसको तयारीको विषयमा चाहिँ हामी एकदमै फितलो छौँ अझै पनि। त्यही भएर म यो च्यानल मार्फत म सर्वसाधारणहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने अझै पनि
रोग लाग्नुभन्दा रोग लाग्न नदिन चाहिँ हाम्रो सबभन्दा बेस्ट उपाय हुन्छ। त्यही भएर लकडाउन भइन्जेल लकडाउनलाई चाहिँ राम्रोसँग पालना गरौँ। लकडाउन खुल्यो भनेर फेरि त्यो भेडा बाख्रा जसै हामी बाहिर निस्किने होइन। लकडाउन खुलेपछि पनि कोरोना समाप्त भएको अवस्था होइन। लकडाउन खुल्ने अवस्था आयो भने पनि हामी चाहिँ आफ्नो व्यक्तिगत सुरक्षा, मास्क लगाउने, व्यक्तिगत दूरीको कुराहरूको पालना गर्ने, हामी अनुशासित र सतर्क भएर बस्नु बाहेक अरू उपाय छैन नेपालीहरूको। डाक्टर साहब, मैले यहाँले अघि राखेका कुराहरूमा पछ्याउन चाहे, जस्तो यहाँले भन्नुभयो हाम्रो चाहिँ नि ल्याब विश्वसनीय त छैन, धरानको र काठमाडौँ टेकुको मात्रै ल्याब विश्वसनीय छ, अन्तको ल्याब चाहिँ नि सबै प्रदेशको ल्याबको चाहिँ भर गर्न हुँदैन भन्ने खालको जुन जजमेन्ट यहाँले गर्नुभयो, जुन कुरा यहाँले देख्नुभयो, यो कुरो चाहिँ नि जजमेन्ट गरेको होइन, मैले जजमेन्ट गरेको होइन, मैले सुनेको। यो गलत साबित होस्, यो गलत साबित होस्, यस्तो नभइदियोस्। सबै जति पनि नयाँ ल्याबहरू छन् सबैको विश्वसनीयता चाहिँ 100% होस्। मेरो व्यक्तिगत चाहना त त्यही हो हैन। त सुनेको के अब यस्तो हो। हजुर, जस्तो अघिकै कुरालाई हेर्दाखेरि यहाँहरूको आफ्नो दृष्टिकोण छ, यहाँहरूको आफ्नो ज्ञान छ, यहाँ नेपालका ल्याब विज्ञहरूसँग पनि यहाँहरूको टाइअप छ। तपाईहरुले मेडिकल कुराहरू शेयर गर्नुहुन्छ, ल्याब विज्ञहरूले ल्याबको क्वालिटीको विषयमा शेयर गर्नुहुन्छ। तपाईहरुको यो बेला पनि कुराकानी हुन्छ भने प्रदेश सरकारका आधिकारिक व्यक्तिलाई, केन्द्रीय सरकारका आधिकारिक व्यक्तिहरूलाई, त्यहाँका आधिकारिक चिकित्सकहरू पनि तपाईहरुले उनीहरूले तपाईहरुसँग कोर्डिनेट गरेनछन् भलै, तर तपाईहरुले फोन गरेर पनि, फोन नम्बर खोजेर फोन गरेर पनि यसको विज्ञता हुनु पर्यो, यसको रिलायबिलिटी हुनु पर्यो, यसको विश्वसनीयता हुनु पर्यो, यसको चाहिँ अनुगमन हुनु पर्यो, विश्वसनीयता बनाएर राम्रो ल्याब बनाऊ, क्वालिटी दिउँ र आम मान्छेहरूको जीवन रक्षा गर्नु पर्यो भन्ने विषयहरूमा त यहाँहरूले नचाहेर पनि बोलिदिनु पर्यो नि त। त्यो अर्थले त आम मान्छेको स्वास्थ्यको हिसाबले यहाँहरूले बोलिदिनु पर्यो नि त, होइन र? मैले यो विषयमा बोलेकै छु। केही सिप नलाएर मैले चाहिँ आफ्नो फेसबुकमा पनि राखेको छु। मैले अघि भनिहालेँ, युट्युब च्यानलमा पनि मैले राखेको छु। त्यो च्यानल चाहिँ यहाँको वरिष्ठहरूसँग पनि मैले सेयर गरेछु। तर अब त्यसको अब उहाँहरूले हेर्नुहुन्न, हेर्ने फुर्सद छैन, अथवा उहाँहरूलाई त्यसको खाँचो छैन, अथवा त्योभन्दा उहाँहरू बढी जानकार हुनुहुन्छ, त्योभन्दा बढी सिपालु हुनुहुन्छ भन्ने उहाँहरूलाई लाग्छ, मलाई थाहा छैन। अब मैले भनिहालेँ नि, अब 1 महिना भयो हामी सुरुको अवस्थामा हामीले जब प्रदेश सरकारकोमा हामी जान्थ्यौँ, हामीले मिटिङमा जान्थ्यौँ, हामीले नीति सहभागी हुन्थ्यौँ, त्यो बेलामा हाम्रो स्वार्थको लागि हामी गएको होइन नि त। हामी सरकारी कर्मचारी पनि होइन, हामीले उहाँहरूको जसरी भत्ता खानी गरी गएको नि होइन। हामीले एकदम के भन्छ, भोलन्टरी जब गरेको हो त्यो होइन। किनभने हामीलाई पनि नेपाललाई बचाउनुपर्छ, नेपालीहरूलाई बचाउनुपर्छ भन्ने हामीलाई पनि चासो छ, हामीलाई पनि के भन्छ, हामीलाई पनि त्यसको चिन्ता छ। तर त्यो कुरा त नीति निर्णय गर्नेहरूले बुझ्नु पर्यो नि सर, होइन? उहाँहरू हाम्रो कुरा सुन्न तयारै हुनुहुन्न। अस्ति मात्रै हाम्रो नेपाल चिकित्सक सङ्घ केन्द्रीय शाखाको चाहिँ हाम्रो अध्यक्षज्यूको पनि यहाँको टिभीमा मैले अन्तर्वार्ता सुने। उहाँको भनाइबाट पनि त त्यही बुझिन्थ्यो। उहाँले केन्द्रबाट अब्जर्भ गर्दा केन्द्रको चाहिँ नि गभर्मेन्ट पोलिसी अथवा त्यहाँको चाहिँ नि सामग्रीहरूको उपलब्धता, यी विषयलाई हेर्दाखेरि, केन्द्रैबाट हेर्दाखेरि, प्यारालली हेर्दाखेरि पनि त्यति सन्तोषजनक चाहिँ नि नभएको भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो हामीसँगको कुराकानीमा। र यो केन्द्रमा जे छ, अब प्रदेशमा पनि त्यही छ। ऋषिजी सुन्नु न, ल चिकित्सक साथीहरूको धारणालाई छोडिदिनुहोस्। मैले अस्ति संसद खुलेको दिनमा मैले केही सांसदहरूले बोलेको सुने के। मेरो त एकछिन त म त ट्वाँ परेँ के। अरे बाबा, स्वास्थ्य सम्बन्धी यति धेरै जानकार हुनुहुन्छ उहाँहरू, लकडाउनको विषयमा यति धेरै जानकारी छ उहाँहरूलाई होइन। के हुनुपर्ने, के नहुनुपर्ने केही कुराहरू त मैले भन्दा बढी उहाँहरूले बोल्नुभयो कि। भनेपछि यो तगारो चाहिँ कहाँनिर छ मैले बुझ्नै सकिरहेको छैन कि केले चाहिँ रोकेछ त नि। त्यति जान्ने बुद्धिजीवीहरू उहाँहरू हुनुहुन्छ कि प्रतिपक्षले भनेको कुरा चाहिँ अहिलेको सत्तापक्षले मान्नै नहुने,
एउटा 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 जोक छ कि म अहिले यहाँ सुनाइदिइहालौँ। के अरे लालु प्रसाद यादव चाहिँ सुन्नु भएको छ नि, लालु प्रसाद यादव जुन मन्त्री हुनुहुन्थ्यो बिहारको, उहाँले चाहिँ चिफ मिनिस्टर हुँदाखेरि एकजनाले सोध्यो अरे कि उहाँलाई, लालुजी यहाँहरूको सरकार के अरे यहाँहरूको सरकारले चाहिँ हम दो हमारे दो भनेको मतलब परिवार नियोजनको बारेमा चाहिँ प्रमोट गरिरहेछ, तर यहाँकै 7वटा सन्तान छ भन्दाखेरि हेट मूर्ख, म मेरो 7वटा बच्चा हुँदाखेरि त म प्रतिपक्षमा थिएँ भनेर भन्नुभयो जस्तो भयो कि हो। भनेपछि प्रतिपक्षमा भएको बुद्धिजीवीको कुरा सत्ता पक्षले सुन्नै नहुने, त्यसले फाइदा हुन्छ भने त्यो गर्नै नहुने, के अचम्मको पोलिटिक्स हो मैले बुझ्न सकिनँ यो। अनि यो बेला राजनीतिक इस्यु भन्दा पनि एउटा पोलिटिकल बायोसनेस भन्दा पनि एउटा प्रतिपक्षी अथवा फरक पार्टीको विचारको मान्छे भन्दा पनि अहिले त एउटा राष्ट्रिय समस्या हो, एउटा देशकै समस्या हो। आम नेपालीको जीवन रक्षा गर्नका लागि त्यो प्रतिपक्ष सत्तापक्ष जोसुकै भए तापनि सहज रूपले मिलेर रोगको निदान गर्ने, रोगलाई भगाउने, आम नेपालीहरूलाई जोगाउने अवस्था हो नि। यो पिरियडमा त उसले उसको खुट्टा तान्ने, उसले भनेको उसले नटेर्ने, उसले भनेको कुरा उसले नसुन्ने, त्योभन्दा म विज्ञ हुने, यो खालको द्वन्द्वात्मक परिस्थितिले नेपालीहरू त धेरै ज्यान गुमाउने स्थिति बन्न सक्छ नि त। यो लक्षण यो देखा पर्न थालेको छ होइन। यसलाई चाहिँ अब हामी पोजिटिभली लकडाउनै जाउँ एकछिन, लकडाउन भयो भनेर धेरै मान्छेहरू वाक्क भएका छन् होइन, लकडाउन खुल्नुपर्छ, लकडाउनको मिनिङ छैन भन्ने कुरा छ। एक अर्थमा लकडाउन गर्दा गर्दै पिसिआर टेस्टको मात्रा बढाउनुपर्छ भन्ने विषयमा डाक्टर साहबको अवधारणा कस्तो छ? अब यस्तो छ, आज पनि अब एउटा हल्ला पोखरामा के चलिरहेछ भने एउटा कुनै केसको चाहिँ यो सुनेर फेरि जनमानसमा त्रास नफैलियोस् त्यो म पहिल्यै भन्न चाहन्छु होइन। जुन ऱ्यापिड डायग्नोस्टिक टेस्टको हौवा छ नि अहिले, ऱ्यापिड डायग्नोस्टिक टेस्टको नाममा जुन नाटकहरू भइरहेछ नि, अब यसले झन् त्रास बढाइरहेछ कि अब त्यो ऱ्यापिड डायग्नोस्टिक टेस्टले चाहिँ रियाक्टिभ देखियो। अब पोखरामा चाहिँ यति हौवा फैलिएको छ कि अहिले पिसिआर टेस्टको रिजल्ट आइ नसक्दाखेरि हामी त्यसरी आतङ्कित हुन जरुरी छैन। यो त्यही भएर पिसिआर टेस्ट नै गर्नुपर्छ कि सरकारले त जति सक्दो पिसिआर टेस्ट, त्यो भनेको डेफिनेटिभ टेस्ट नै पिसिआर टेस्ट हो नि त। जबकि पिसिआर टेस्टको पोजिटिभिटीमा पनि अझै धेरै कुराहरू हुँदो रहेछ भने त्यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट त त्यो स्क्रिनिङ टेस्ट हो, त्यसले चाहिँ रियाक्टिभ देखाउँदैमा चाहिँ कोरोना पोजिटिभ नै हो भन्ने चाहिँ त्यसले पुष्टि गर्ने नै होइन भनेपछि हामी ऱ्यापिड डायग्नोस्टिक टेस्टको पछाडि किन दौडिरहेछौँ मैले त्यो बुझिरहेको छैन। सरकारले जति सक्दो धेरै जस्तै अब सांसदहरूको पनि टेस्ट गर्यो भने जस्तै अब गाउँ गाउँमा स्वास्थ्य केन्द्रमा हरेक व्यक्तिको, म त भन्छु मेरो पनि पिसिआर टेस्ट गर्नु पर्यो, म पनि फ्रन्ट लाइनर हो, म अस्पतालमा गइरहेको छु, मलाई थाहा छैन म कस्तो कुन बिरामीको सँगै आम्ने सामने भयो होइन। अब हामी सबै पनि को पनि टेस्ट हुनुपर्छ र यसरी केस पहिचान गर्ने र त्यसलाई चाहिँ समाधान गर्दै लैजाने यो आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ पछाडि हामी भन्दा पनि हामी पिसिआर नै गर्नतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त म यो सम्बन्धी विज्ञ चाहिँ म होइन है, फेरि मैले जियोस् तपाईँ चिकित्सक हो, चिकित्सकको हिसाबले पनि अब यो सामान्य यसको औषधि नै नभएको रोगको बारेमा बोल्न र औषधि लेख्नै नपर्ने भएपछि यहाँको स्टडी यहाँको विज्ञताले काम गर्छ, हामी त्यसरी बुझ्छौँ। पोखरामा फैलिएको रिमर भनेको के हो, त्यसलाई अलिकति एक्सपोज गर्न मिल्ने हो? त्यो नगरौँ होला सर अहिले होइन, त्यो बेलुकासम्ममा होइन। जस्तै केही समय अगाडि हाम्रो यही 12 नम्बर वडामा पनि त्यस्तो खालको हल्ला फैल्यो नि, यहाँले थाहा पाउनु भयो होला त्यो होइन। त्यसमा चाहिँ खालि के थियो भने बाहिरबाट आएको बिरामीको एकजना महिलाको चाहिँ आरडिटी रियाक्टिभ आयो कि। आरडिटी रियाक्टिभ भनेपछि त्यसले खालि के हो भने कन्फर्मेटरी टेस्ट गर्नुपर्छ भन्ने मात्रै जनाउने हो। त्यो भन्दैमा त्यो पोजिटिभ भन्ने होइन कि। ऱ्यापिड डायग्नोस्टिक टेस्ट रियाक्टिभ, जसरी एचआइभी टेस्ट गर्ने पनि एउटा चाहिँ स्क्रिनिङ टेस्ट हुन्छ,
स्क्रिनिङ टेस्ट चाहिँ रियाक्टिभ भएपछि हामीले सर्वसाधारणले बुझ्ने आधारमा स्क्रिनिङ टेस्टको आधारमा त्यो व्यक्तिलाई एचआइभी पोजिटिभ हो होइन भनिँदैन, त्यसको कन्फर्मेटरी टेस्ट गरिन्छ के हो, त्यो खालको टेस्ट हो ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको हो। अहिलेको बेलामा चाहिँ हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट जसलाई चाहिँ डब्लुएचओले पनि मान्यता दिएको छैन। हाम्रो सरकार अब जस्तै सुन्नमा आउँछ कि धेरै राष्ट्रहरूले चाहिँ त्यसलाई चाहिँ इन्टरटेन नै गरेनन्, त्यो मगाएनन्, त्यसको उपयोग नै गरेनन्। अब यसको चाहिँ क्वालिटीको कुराहरू पनि आइरहेछ, क्वालिटी राम्रो भएन भन्ने कुराहरू पनि आइरहेछ। तर अब नेपाल सरकार चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको पछाडि मात्रै किन लागिरहेछ, अब त्यो मैले बुझ्न सकिरहेको छैन। हामीले प्रत्येक एपिसोडमा अन्य डक्टरहरूले पनि यो कुरा व्यक्त गर्नुभयो कि डब्लुएचओले पनि यसलाई मान्यता दिइरहेको छैन र अन्य राष्ट्रका चाहिँ स्वास्थ्य कर्मी अथवा स्वास्थ्य संस्थाले पनि यो आरटी टेस्ट गर्नुपर्छ भनिरहेको छैन भने हामी नेपाली र नेपाल गभर्मेन्टले नेपाल गभर्मेन्टका आधिकारिक व्यक्तिहरूले अथवा स्वास्थ्य निकायले मात्रै यो आरटी टेस्ट किन एकतारे फलो गरिरहेछ कि यसको जसको अर्थ छैन, औचित्य छैन भने यसलाई किन फलो गरिरहेको छ, कसले सिकाइरहेको छ र यो डाक्टर साहब? अब यो त बडो गम्भीर र उत्तर नै दिन नसक्ने खालको प्रश्न भयो ऋषिजी। कसले दिइरहेछ अब थाहा छैन। उत्तर हुन्छ डाक्टर साहब, त्यसलाई भन्नुहोस् किन यस्तो भएको? अब थाहा छैन। अब जुन चिज राम्रो हो, किनभने नेपालको सरकारलाई त यति सजिलो छ, किनभने हाम्रोमा यो कोरोनाको समस्या पछि आयो कि धेरै देशहरूले गल्ती गरेर त्यसलाई सुधार गरिसकेको अवस्था पनि हामीले देखिरहेछौँ भने हामीले फेरि गल्ती किन गरिरहेछौँ मैले त्यो बुझ्न सकिरहेको छैन। हामीले त गल्ती गरेकोहरूबाट सिक्ने अवसर छ नि त नेपाललाई त। अब त्यो कुरा थाहा छैन अथवा यहाँहरूको मा भएको विज्ञहरूलाई थाहा छैन भने मैले भनिहालेँ नि 30% स्वास्थ्य सेवा नेपालमा सरकारी, मैले अब यो आँकडा अलिकति तलमाथि हुन सक्ला, तर मलाई जहाँसम्म लाग्छ र मैले जे देखिरहेको छु होइन, अब पोखरामै हुनुहुन्छ, यहाँ पोखरामा हेर्नुहोस् कतिवटा सरकारी अस्पताल छ र कतिवटा प्राइभेट हस्पिटल छ होइन। पर्सेन्टेजकै हिसाबले भन्ने हो भने पक्कै पनि प्राइभेट सेक्टर नै धेरै छ भनेपछि 30%मै सीमित भयो कि त्यो 30% नै विज्ञ हो, त्यो 30%मै सबै जान्ने मान्छेहरू छन्, त्यो 30%मै बसेकाहरूले नीति नियम बनाएको त्यो नै अल्टिमेट हो भन्नेतिर लागेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब सबै मान्छे भएका सबै डक्टरलाई सबै संस्थालाई एकै ठाउँ राखेर एउटा ठुलो सम्मेलन गरेर विचार निकाल्नु पनि त्यो लामो टाइम लाग्ला, त्यो पनि धेरै नचाहिएला, नपर्ला। तर सरकारी होस् अथवा प्राइभेट होस्, जो भए पनि विज्ञताहरूले राम्रो कुराहरू, राम्रो विचार ल्याउने र आम मानिसको स्वास्थ्यमा खेलवाड नहुने गरेर सही निकास, सही बाटो र सही ट्रिटमेन्ट ल्याउनु पर्ने हुन्छ। त्यो कसैले भने यहाँ निजीको कुरा पनि होइन, सरकारीको पनि कुरा होइन। यसरी जाँदाखेरि अब फाइनल्ली हामी अब यसलाई अब यो महामारी बढ्छ कि भन्ने सङ्केत आइरहेको छ। महामारीलाई बढ्न नदिनको लागि, आम मान्छेको स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनको लागि, नेपालमा कोरोनाबाट कसैको पनि मृत्यु नहुने वातावरण सिर्जना गर्नको लागि डाक्टर साहबको सरकारी चिकित्सकहरूसँगको कोअर्डिनेसन, सरकारी निकायसँग कोअर्डिनेसन, प्रदेश सरकार, केन्द्रीय सरकार, यसलाई कसरी हामी सजेस्ट गर्न सक्छौँ र अबको पोजिटिभ बाटो चाहिँ के छ डाक्टर साहब? म त के भन्छु भने अब अघि मैले सुरुवातमा पनि भने थिएँ ऋषिजी, लोभ पाप र स्वार्थलाई छोड्न पर्यो कि हरेक व्यक्तिले लोभ पाप र स्वार्थलाई छोड्न पर्यो। अघि भने नि यहाँले भन्नुभयो नि त्यो बाहिर विज्ञ छैनन् भन्ने, त्यो जानकारी नभएको कोही छैन। सरकारको हरेक चिकित्सक, हरेक विज्ञ, हरेक कर्मचारीलाई थाहा छ यो विषयमा कोसँग सल्लाह लिँदाखेरि उचित हुन्छ भन्ने उहाँहरूलाई ज्ञान छ। तर अब लोभ पाप र स्वार्थमा अड्किएपछि केही नहुँदो रहेछ। र म त अझै के भन्छु भने यो कोरोना भाइरसको जुन यो अहिले महामारी आएछ, यसले हामी मानिसहरूलाई हामी उच्च नीच, धनी गरिब यो खालको भेदभावबाट हामी मुक्त हुनुपर्छ। हामी सबै मानव हौँ रहेछौँ। यसले धनीलाई पनि छोड्दैन, गरिबलाई पनि छोड्दैन। र
धनी बचेर मात्रै पनि नहुँदो रहेछ, गरिब पनि सुरक्षित हुन पर्यो, बच्न पर्यो। यस्तो किसिमको स्वार्थ र लोभ पापबाट मुक्त भएर हामीले सबै के अरे सबैले विज्ञहरूलाई चाहिँ एक ठाउँमा ल्याएर यहाँले भनिहाल्नुभयो सम्मेलनै गर्नुपर्ने पनि हुँदैन। विज्ञ भनेको धेरै एकदम धेरै समूहमा पनि हुँदैनन्। विज्ञहरूको पहिचान गरेर मलाई भन्न खोजेको होइन, म त सबभन्दा अज्ञानी मान्छे हो। विज्ञहरूको पहिचान गरेर यो रोगबाट कसरी छुटकारा पाउने, ल विज्ञहरूको सल्लाह लिन चाहनुहुन्न, यहाँहरूको चाहिँ अहमले चाहिँ त्यो गर्न दिँदैन भने कमसेकम जुन देशबाट चाहिँ के अरे ले गल्ती गरेर सिकेर फेरि राम्रो गरिराखेको छ त्योलाई अनुसरण गरिदिए भयो नि बाबा। किन हामीले आफ्नो दिमागै लगाउनु पर्यो, नभएको दिमाग। अब डाक्टर साहब, यहाँका धेरै उत्कृष्ट विचारहरू आए र हामीले कोरोना भाइरसको आक्रमणबाट लड्नको लागि जुन खालको एउटा कोरोना भाइरसको सेन्ट्रल हस्पिटल बनाएका छौँ, त्यसलाई डिटरमाइन गरेका छौँ, त्यसलाई चाहिँ फेसिलिटेट गरिरहेका छौँ। यो अर्थमा सुरुवातका दिनहरूमा अलिकति हाम्रो विचार विमर्शमा चाहिँ नै कमी कमजोरीहरू छन् भन्ने कुराहरू आयो। अब फाइनल्ली आरडिटी टेस्टलाई छोडिदिएर पिसिआर टेस्टलाई त्यसको चाहिँ नि सङ्ख्या बढाउनु पर्यो, त्यसको दायरा बढाउनु पर्यो, साथसाथै लकडाउन चाहिँ कडा गर्नु पर्यो, होइन डाक्टर साहब? लकडाउनलाई कडा भन्दा पनि म कडा पनि भन्दिनँ क्या ऋषिजी, प्रभावकारी बनाउनु पर्यो कि। प्रभावकारी भनेको कडा घरमै बस्छ होइन र? होइन होइन बाबा, सुन्नु न, म त के भन्छु भने हामी सबै हरेक व्यक्ति हामी अनुशासित र सतर्क हुने र हामीले चाहिँ अपनाउन पर्ने सावधानीहरू अपनाउने हो भने सायद लकडाउनको आवश्यक पनि पर्दैन के। हामी त अनुशासित र सतर्क नै भएनौँ के। हामी त भेडा बाख्रा जस्तै के भन्छ नि नासमझ। कहिलेकाहीँ त मलाई के दुःख लाग्छ भने इभन स्वास्थ्य कर्मीहरूले सुरक्षाको उपायहरू अभिरहेका छैनन् के, एकदम निर्धक्क भएर हिँडेछन्। हामी स्वास्थ्य कर्मीहरूले त यो बेलामा हामी एउटा मार्गदर्शकको रूपमा हामी पेश हुनुपर्छ। मैले जुन यो भेष अहिले अपनाएको छु, सायद मलाई थाहा छ सायद यति धेरै सतर्क म हुन जरुरी थिएन, तर म एउटा चिकित्सकको हैसियतले म सुरक्षित बसेँ भने मैले त्यही मेसेज सर्वसाधारणलाई दिन्छु भनेर मैले चाहिँ यो अपनाइरहेको छु। हुन त यो नराम्रो कुरा पनि होइन, राम्रै कुरा हो। यसले चाहिँ पक्कै पनि मलाई चाहिँ के भन्छ सुरक्षित राख्नलाई मद्दत गर्छ। हामी सबै अनुशासित र सतर्क हुने हो भने लकडाउनको पनि आवश्यक पर्दैन के ऋषिजी। हामी हरेक व्यक्ति घर घरमा, टोल टोलमा, समाजमा, हरेक ठाउँमा चाहिँ हामी सतर्क हुनु पर्यो, सजग हुनु पर्यो, अनुशासित हुनु पर्यो। अहिलेको चाहिँ एकदम माग नै त्यही हो। जहाँ जहाँ हामीले जति पनि सङ्क्रमण फैलिएको देखेछौँ त्यो ठाउँमा फैलिएको छ जहाँ व्यक्तिहरू या समूहहरू अनुशासित भएर बसेका थिएनन् होला, नभएको ठाउँमा चाहिँ यो फैलिरहेको छ। अब आम मान्छेलाई अनुशासित बन्नको लागि र यो सोसियल डिस्टेन्स अथवा पर्सनल डिस्टेन्स मेन्टेन गर्नको लागि आफू चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नसार्नका लागि आम मान्छेहरूलाई विभिन्न सञ्चार माध्यमबाट अहिले फेसबुकबाट धेरै कुराहरूबाट ज्ञान त हासिल गरिरहेका छन् मान्छेहरूले, केही न केही थाहा पाइरहेका छन्। र अब थाहै नपाउने मान्छेहरूलाई कसले अवेरनेस दिने त डाक्टर साहब? अब त्यो प्रयास त मैले अब 12 नम्बर वडामा मैले गरिराखेको छु। त्यसरी नै जति पनि हामी स्वास्थ्य कर्मीहरू छौँ, हामीले कमसेकम घरमा गएको बेलामा हाम्रो समय निकालेर आफ्नो टोलमा, आफ्नो छिमेकमा सबैलाई चाहिँ जनचेतना जगाउने कामहरू गर्ने हो। किनभने हामी सबै शिक्षित छैनौँ, हामी सबैले चाहिँ सायद पढ्न लेख्न पनि जानेका छैनौँ, अशिक्षित वर्गहरू। किनभने मैले अघि भनिहालेँ नि, यो बेला त हामी मानव भनेको के हो भनेर पहिचान गर्ने यो प्रकृतिले चाहिँ दिएको एउटा मौका हो कि हामी सबै मानव हौ। कोही उच नीच, कोही जातभात केही हुँदैन। हाम्रो एउटै मात्रै जात हो, हामी मानव हौ। सबैको हैसियत एउटै छ।
त्यसैले हरेक मानव जबसम्म सुरक्षित हुँदैन म पनि सुरक्षित छैन भनेर हामी लाग्नु पर्यो कि। डाक्टर साहब, लगभग हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। फाइनली के भन्नुहुन्छ? फाइनली के हो भने लकडाउन कडा भन्दा पनि प्रभावकारी बनाउनतिर राज्यले पहल गर्नु पर्यो। त्यसको लागि एकदमै धेरैभन्दा धेरै जनचेतनाको सन्देशहरू दिने गरी अभियान चलाउनु पर्यो हैन। जस्तै यो बेलामा हामीले प्रहरीहरूलाई ट्रेनिङ दिएर हैन, कस्तो हुँदो रहेछ भने मैले बजारमा घुम्दै गर्दा के पनि देखेँ भने कुनै ठाउँमा चाहिँ 8-10 जना मान्छेहरू झुम्मिएर बसिरहेछन्, मास्क लाए छैनन्, दूरी पनि कायम गरे छैनन्। त्यहाँनिर प्रहरी हिँडेको देख्यो भने ए प्रहरी आयो, ल ल मास्क लगा टाढा टाढा भई भन्छन् कि। अब त्यो मेन्टालिटीको मान्छेहरू छन् नि त अझै पनि समाजमा, समूहहरू। अब प्रहरी परिचालन गरेर हुन्छ कि प्रहरीले चाहिँ त्यो सन्देश दिने गरेर हुन्छ कि अथवा स्वास्थ्य कर्मीहरू परिचालन गरेर हुन्छ कि। अहिले त धेरै स्वास्थ्य कर्मीहरू घरमै काम नभएर चाहिँ छटपट भएको छ। राज्यले त्यो स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर यो लकडाउनमा चाहिँ अथवा सामाजिक दूरी, आफूलाई सुरक्षित राख्ने तरिकाहरूको डेमोन्स्ट्रेसन दिने, टोल टोलमा अब भिडभाड नगरिकन हैन, टोल टोलमा समूहमा यो अभियान चाहिँ हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो आजको लागि मात्र होइन कि, लकडाउन पिरियड भरिको लागि मात्र होइन ऋषिजी। यो त जबसम्म कोरोनाको कहर सकिँदैन, त्यो 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, त्यति बेलासम्मको लागि हो नि त। यो त 2 वर्षै लाग्ला, केही थाहा छैन, केही अनुमान छैन। त्यो भएर त्यो खालको अभियान खै त गरेको सरकारले? खालि एउटा कोठाभित्र बसेर ट्विट गरेर मात्रै त समाप्त हुने होइन। त्यो अभियानमा लाग्नु पर्यो। हामी सबै सुरक्षित हुनु पर्यो। हामीले फिजिकल डिस्टेन्स, राज्यले भनेको राज्यले जे नीति लिएछ त्यो सही छ कि, तर कार्यान्वयन भएन। प्रभावकारी तरिकाले लागू गर्नलाई त्यसलाई सरकारको तर्फबाट के गर्नुपर्छ त्यो गर्नु पर्यो। सरकारले कसलाई परिचालन गरेर हुन्छ, मिडियालाई परिचालन गरेर हुन्छ अथवा प्रहरीलाई परिचालन गरेर, स्वास्थ्य कर्मीहरू, हरेक व्यक्ति शिक्षित अशिक्षित बुद्धिजीवी भनौँ न, के अरे बुझ्ने नबुझ्ने हरेक समूह, हरेक व्यक्तिले चाहिँ बुझेर चाहिँ यो अनुशासन र सतर्कता अपनाउनु पर्यो कि। हजुर, ल डाक्टर साहबको यो स्पेसल टाइम र वेल कन्भर्सेसनको लागि थ्याङ्क यू सो मच। हजुर धन्यवाद। छोटो भयो भने यति समय मेरो भनाइहरू राख्न दिनुभयो, निकाले जस्तो लाग्छ। म कुनै व्यक्ति या समूहलाई मैले चाहिँ आक्षेप लगाउन खोजेको होइन। यो लडाइँ हामी सबैको हो। त्यसमा सरकारको जति दायित्व छ, म व्यक्तिगत, म चिकित्सकको हैसियतले, म एउटा सिटिजनको हैसियतले मेरो पनि दायित्व छ। हामी सबै हातेमालो गरेर मात्रै यो कोरोनासँग हाम्रो लडाइँ हामी सफल हुन सक्छौँ। अहिले यताउता कतैतिर नलागेर हामीले यो कोरोनाको लडाइँमा मात्रै फोकस हुनुपर्छ। यति भन्दै मेरो नमस्कार सबैलाई। ओके, थ्याङ्क यू वन्स मोर। आज हामी कुराकानीमा जुट्यौँ प्रोफेसर डाक्टर निर्मल लामिछाने, नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले स्वास्थ्यको क्षेत्रदेखि लिएर अलिकति पोलिटिक इस्यु र स्वास्थ्यमा के भइरहेछ एउटा राम्रो विश्लेषक पनि हुनुहुन्छ। आजको अङ्कमा वर्तमान समयमा कोरोनाका सङ्क्रमितहरू बढिरहेका छन्। यसलाई कम गर्नको लागि यो सङ्क्रमणबाट हामी कसरी सतर्क रहनुपर्छ, जोगिने कुराहरू के छन्, लकडाउनको अर्थ के हो र यसलाई निदान गर्नको लागि लकडाउन हुनैपर्छ भन्ने पनि होइन, तर लकडाउनलाई व्यवस्थित गरिदिनु पर्यो। आम मान्छेले आफ्नो अनुशासनलाई कायम गर्नु पर्यो। अनुशासन भइयो, अनुशासित भएर काम गरियो अथवा आफ्नो एउटा डिसिप्लिन मेन्टेन गर्यो भने स्वाभाविक रूपमा हामी कोरोना भाइरसबाट बच्न सक्छौँ। यिनै विषयमा कुराकानी रह्यो। अर्को अङ्कमा हामी अलिकति फरक व्यक्तित्वसँग कुराकानी जुट्नेछौँ। तपाईँले कार्यक्रम हेरिदिनु भयो। थ्याङ्क यू सो मच। यु हेभ अ वन्डरफुल टाइम। नमस्ते।